गगन थापाले मानवमा काङ्ग्रेस फोड्यो भने पहिलो कुरा त अब प्रचण्डको कुर्सी नै धरापमा पर्ने भएन सरकार अल्पमतमा पर्ला दोस्रो भनेको कङ्ग्रेस र माओवादीको गठबन्धन इतरको नयाँ गठबन्धनमा प्रधानमन्त्री गगन थापा बनाउने कि रवि लामिसाने बनाउने हुन त्यसमा एक्सर्साइज होला जसले पावर पुर्याउन सक्ला या जसले चाहिँ त्यो विषयलाई व्यवस्थापन सही ढङ्गले गर्न सक्ला उही प्रधानमन्त्रीमा अगाडि बढ्न सक्ने सम्भावनाले एउटा नयाँ राजनीतिक कोर्स चाहिँ त्यहाँ सुरु हुन हुनसक्ला गगन थापाले पार्टी फोड्यो भने चाहिँ फोड्यो भने यसमा समर्थक पनि समर्थन पनि जनताको आउँछ जस्तो लाग्छ मलाई किनभने युवा पङ्क्ति चाहिएको छ भनेर चाहिँ एक किसिमको जनमानसमा त्यो खालको चाहिँ भ्रम भनौँ अथवा यथार्थ भनौँ होइन त्यो छरिएको छ नि एक किसिमको बुढा कङ्ग्रेसीहरू सँग बस्नुभन्दा युवा काङ्ग्रेसीसँग बस्नुपर्छ भनेर त त्यो पार्टीकै युवा पङ्क्ति त स्वतः गगन थापातिर यत्तिकै आउन सक्छ त्यसले गगन थापालाई एउटा फाइदा के भइदिन सक्छ भने अहिले कङ्ग्रेससँग निराश भएका कङ्ग्रेसी युथहरू जो राष्ट्रपातिर जाँदैछन् तिनी चाहिँ गगन थापालाई आश गरेर नयाँ गगन थापाको कङ्ग्रेस पार्टीमा चाहिँ नि गोलबद्ध भएर यसैबाट अगाडि बढाउन त त्यहाँबाट तिपीको विचार भन्दै विचार भन्दै कालो भन्छ नि टी पनि त्यहाँ क्रिएट हुने भयो हुने भयो आफ्नो क्षमता आफ्नो चाहिँ कला जे छ जे सोचेको छ जे प्रतिबद्ध गराएको छ त्यो कारण ल्याउने उनीहरूलाई ठुलो अवसर हो अनि त्यो अवसर पाउने भयो विशेष कुरा किन अहिले त अब अवसर कहिले पाउने थाहा छैन कङ्ग्रेसमा अब पचपन्न साठी नपुगे युवा नेता भनिँदैन भनिँदैन त्यहाँको युवा नेताको मापदण्ड कङ्ग्रेसमा छ त्यसो हुँदाखेरि त्यो एउटा उनीहरूलाई हुनसक्छ तर गगन थापाले त्यो आँट गर्छन् जस्तो चाहिँ लाग्दैन अब फ्रस्ट्रेसन चाहिँ हो कि जस्तो देखिन थाले किन अति भयो भनेर लेख्नु मतलब अति भइसक्यो अब सहन गाह्रो भयो भन्ने नै हो होइन तर सहना त गाह्रो भयो तर यो यसको निकास के हो भन्ने सन्दर्भमा पार्टीभित्रै अन्तर सङ्घर्ष गर्छु भन्ने हो कि फोडेर चाहिँ नयाँ धारमा जान्छु भन्ने हो त उनले फेरि आफ्नो वचन राख्ने हो भने स्वर्णिम uh, वाग्लेले जुन पार्टी छोडेर जानुभयो परित्याग गरेर स्व स्वतन्त्र पार्टीमा जानुभयो त्यो अवस्था अव त्यो आइसके पछाडि अनि उहाँले चाहिँ नि आफ्नो चुनावी प्रचार प्रसारमा जहाँ उहाँ तनाउ क्षेत्रमा एकमा जानुभएको गएको गगन थापाजी उहाँले स्वर्णिम वाग्लेलाई इङ्कित गरेर भन्नुभएको थियो नि त हामी अन्तरसङ्घर्ष गरेर आएको व्यक्तिहरू हो अन्तरसङ्घर्ष गर्नु पर्थ्यो भन्ने खालको उहाँले दृष्टान्त दिइरहँदाखेरि चाहिँ त्यो आफ्नो बोली राख्नको लागि भए पनि उहाँले गर्नैपर्छ भन्ने खालको देखिन्छ अन्तरसङ्घर्ष गर्नको लागि पनि त अब ऱ्याङ्किङ हेऱ्यो भने त अहिलेको हिसाबले त था। गगन थापा लगायतका युवाहरूलाई त झन तलब फालिदियो कि शेर्पा देवायण ग्रुपले जस्तो हिजोको दिनमा सरस्वती हेर्दाखेरि ससाङ कोइराला र गगन थापा एउटै गितामा हुनुहुन्छ जस्तो थियो मन्त्रालय भागमण्डामा ससाङ पक्षका दुईजना तान्दिएर ससाङजीलाई आफूतिर ताने था एक जना गगन थापा पक्षको एकजना पनि नपर्दाखेरि गगन थापा एक्लै जस्तो सिचुएसन देखियो यस्तो एक्लै परेर र वृद्ध नेतृत्वहरूको छायामुनि दबिएर गरिने अन्तर्सङ्घर्षले रङ्ग ल्याउँछ कि ल्याउँदैन परिणाम ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा अन्तर्सङ्घर्ष चल्छ चल्ला पनि होइन परिणाम ल्याउने त सङ्केत देखिएन विस्फोट भयो भने चाहिँ के हुन्छ नि कितागगाट हुन्छ क्या एकातिर बुढाहाडा नेताहरू हुन्छन् एउटा एकातिर युथ नेताहरू हुन्छ नि त त युथ नेतृत्वप्रति त युथहरू नै आकर्षित हुन्छन् र यो

अहिले तत्कालको चाहिँ संसदमा हेर्दाखेरि अहिले अहिले तुरुन्त तुरुन्तै आरोप नलागेका राष्ट्रिय दलहरूमध्ये त भ्रष्टाचारको आरोप नलागेका या चलखेलमा आरोपित नभएका प्रमाणित आरोप हावा त जसले पनि फैलाउँछ तिन तिन चारवटा दल देखिए जस्तो राप्रपा अहिलेसम्म वर्तमान उसमा आरोप लागेन अहिलेको संरचनामा जसपालाई पनि यो अहिलेको इलेक्सन पछाडि तुरुन्त तुरुन्तै आरोप लागेको छैन सिके राउतको एकजना अश्लील भिडियो काण्डमा फस्नुभयो खानेपानी मन्त्री हुनुहुन्थ्यो होइन होइन भने भ्रष्टाचारको विषय पनि उनीहरूलाई लागेन र नेकपा यस पनि अलिकति चो, अलिकति हो कि जस्तो देखिया छ है सरकारमा त गएको छ अब यो नक्कली भुटानी शरणार्थीको आगोले कता कता लपेट्ने हो भन्ने कुरा हो होइन होइन भने त चोखै देखिया छ नत्र त अन्य सबैलाई आरोप लागिसक्यो होइन सांसदहरूको विषयमा अनेक विषयहरू निस्किसके नारायणकाजी श्रेष्ठजीकै पनि दुई करोड के करोड कति करोडको अडियो भन्दै सार्वजनिक भइरहेको छ होइन कहिलेको त्यो त थाहा भएन अब कङ्ग्रेसको त्यही हालत छ राजसभाको अब दुई करोड काण्ड भन्यो अर्को भन्यो अर्को भन्यो त्यहाँ पनि त्यस्तै मचिरहेको छ यो माहौलमा आफूलाई अलिकति चोखो राखेकाहरू मनदेखि नै चोखो रहेछन् भनेपछि त गतिशील हुनु पर्यो गराउनु पर्ने कुनै कारणै छैन अवसरले मात्रै चोखो बनाइदिएको भनेपछि त भविष्यमा त डामिन सक्ने अवस्था चाहिँ जो त जोका थियौँ रहने भयो अनि आर्जु राणाको अभिव्यक्ति संसदमा बैठकमा उहाँले एक किसिमको दिनुभयो होइन अडियो प्रकरण बाहिर आएको छ उहाँको पनि बालकृष्ण खाँडसँग दुई करोडको छ करोडको लेनदेनको कुराहरू आएको छ उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यसमा चाहिँ के छ तपाईँको आरजुजीको त अब अघोषित रूपले धेरै कुराहरू सुनिन्छन् बेला मौकामा सुनिन्छन् अमरेश कुमार सिंहले सार्वजनिक आरोप लगाउनु भएको छ <laughs> अहिले अब अडियो नै सार्वजनिक भयो लगायत कुराहरूले बार्गेनिङ डिल चाहिँ पोलिटिकल डिलहरू चाहिँ नियुक्तिमा डिल गर्नेमा चाहिँ पर्नुहुन्छ अस्ति चा। फेसबुकमा एउटा क्याम्पेनिङ चलिरहेको छ सायद सबैभन्दा करप्टेड महिला भनेर रा, आर्जु राणा विरुद्ध एउटा क्याम्पेनिङ नै बुस्ट भइरहेको थियो मैले देखाएको दुई तिनचोटि देखिसकेँ मैले अगाडि चाहिँ बाबुराम कुरा कुरा अब फेसबुकमा कसैले त्यसरी एउटा पेज बनाएर त्यो पेजलाई स्पोन्सर गरेर आर्जु देवा सबैभन्दा करप्टेड महिला हुन् भनेर अभियान छेड्छ भने बिना प्रमाण त उसले त्यो आँट्दै आँट्दैन नि बिना प्रमाण कसैले त्यसरी क्याम्पेनिङ त्यो पनि बुस्ट गरेर क्या स्पोन्सर गरेर पैसा तिरितिरी कार्यक्रमलाई उसले बुस्ट गर्दैछ क्याम्पेनिङ गर्दैछ भने केही न केही प्रमाण समातेको छ उसले त्यही भएर त उसलाई नैतिक बल मिल्यो अमरेश कुमार सिंह जो पूर्व कङ्ग्रेसी हुन् र सौभाग्यले देउवासँग पनि निकट कोइरालासँग पनि निकट भएर बसेका व्यक्ति हुन् उनी अहिले स्वतन्त्र सांसद भइराख्दाखेरि कङ्ग्रेस लक्षित आरोप लगाइराख्दाखेरि आर्जु राणाको नाम मुच्छन् भनेपछि उनले पनि बिना प्रमाण बिना देखि बिना भोगी त यत्तिकै बोलेका होइनन् होला अथवा चाहिँ स्वर्णिम वाग्लेको कुरा गरौँ हो स्वर्णिम वाग्ले जुन आरोप लगाए उनले पनि आर्थिक चलखेलकै आरोप लगाए मन्त्री खानलाई दस करोडदेखि माथिको चाहिँ डिल हुन्छ भनेपछि त यो दाई भाउजूले नै त त्यो दस करोड डिल गर्ने हो त दाई पछाडि बसेर भाउजू अगाडि सर्ने होला होइन तर यत्तिकै आरोपहरू लागेका त होइनन् त यी आरोपहरू लागिराख्दाखेरि अब म डराउँदिनँ भन्नुपर्ने किन भने के देशको सबसे ठुलो पार्टी पावरफुल व्यक्ति पावरफुल व्यक्तिको श्रीमती सांसद भएर बस्नु भएको छ उहाँले यदि यी चलखेलहरूमा उहाँको चाहिँ उपस्थिति छैन उहाँले यो चाहिँ यति करोड ल्याऊ त्यति करोड ल्याऊ भनेर चाहिँ मागेर नियुक्ति दिने काम का गर्नुभएको छैन यही शरणार्थीकै विषयमा अमेरिका जान यति लाखलाई चाहिन्छ भन्ने खालको कुरामा उहाँ डिलहरूमा उपस्थित हुनुभएको छैन उहाँको सहभागिता छैन भने त उहाँले त हाका हाकी चाहिँ नै च्यालेन्ज गर्नुपऱ्यो नि प्रमाणित गरेर देखाउ भन्नुपऱ्यो नि म महिला हुँ मलाई फसाउन खोजिया छ मलाई आरोप लगाएको छ म डराउँदिनँ मैला हिंसा हुन थाल्यो भन्न थाल्यो भने त तरिका भएन फेरि कुनै पनि महिला भ्रष्टाचारी हुँदैन भने कसले ग्यारेन्टी गर्न सक्छ अनि मैला हुँदैमा भ्रष्टाचारको आरोप लाउने बित्तिकै मैला हिंसा भनिदिनु थाल्यो भने त भोलिदेखि त कुनै मैलालाई आरोपै लाउनु नमिल्ने भयो त पुगेको प्रमाण पनि रद्द गर्नुपर्ने अवस्था होला भ्रष्टाचार र त्यो अवस्था भयो भने फेरि यो प्रयोग प्रयोग गर्ने नै हो फेरि छन् पनि पनि देखियो कुरा है आफ्नो आफन्तहरू छोराहरूलाई कसैले छोरा प्रयोग गर्यो कसैले श्रीमती प्रयोग गर्यो कसैले भाइ प्रयोग गरेका छन् कसैले निकटतम पिएसिए हलान्तेललाई प्रयोग गरेका छन् कसैको टिम नै त्यसरी परिचालन भइरहेको हुन्छ त आरोप लाग्ने र आरोपले डामिने त सबै छन् सबै छन् त्यो डामिनेहरू चाहिँ तर डामिँदै गर्दाखेरि प्रमाणित आरोप र मिथ्य आरोप भन्ने कुरा आउँछ नि त यी जो मान्छेका आज हामी कुरा गर्दै प्रमाणित आरोप लागेका व्यक्ति हुन् र गएको संसदीय निर्वाचन पछाडि कुरा गर्दैछौँ हामी त्योभन्दा अगाडि कुरा पनि गरेका छैनौँ त्योभन्दा अगाडि कुरो गर्ने भन्दा ठुला राजनीतिक दलका ठुला नेता ठुला नेतृत्व पूर्व गृहमन्त्री भएका पूर्व सभामुख भएका पूर्व परराष्ट्र मन्त्री भएकाहरू पूर्व प्रधानमन्त्री भएकाहरू सबैले अदालतमा उपस्थित भएर आफ्नो चाहिँ अपराध बोल कबुल गर्नुपर्ने हुन्छ यदि साँच्चीकै राष्ट्रप्रति जनताप्रति इमान्दार छन् भने होइन त एउटा इस्यु उठाउने प्रतिपक्षलाई दबाउन खोज्ने ठुलो दललाई चाहिँ साइजमा राख्न खोज्ने अनि एउटा बार्गेनिङ गरेर राजनीतिक बार्गेनिङ गरेर रा, हरेक पटक हरेक पटक त्यही देखिरहेछ नि त बारम्बार प्रचण्डको माओवादी केन्द्र सरकारमा छ माओवादी केन्द्रले एमालेका नेताहरू विरुद्ध यो कुराहरू गरिरहेको छ अथवा चा, चाहिँ ती प्रकरणहरू निकालिरहेको छ भोलि एमाले पुग्ला रे माओवादीका नेताहरूको चाहिँ नेताहरूले भने त खुलोस त यी कुराहरूको पनि ख्याल गर्नु पऱ्यो यिनीहरूको पनि छान छानबिन गर्नु पर्यो कारबाही हुनु पर्यो भ्रष्टाचार सत्य कुरा हो किनभने फर्जी लडाकु देखाएर एकातिर देशलाई आर्थिक घाटा लागेको छ अर्कोतिर चाहिँ यो जुन आर्मी र चाहिँ लडाकुको बिचमा समायोजनको कुरा थियो त्यसमा बार्गेनिङ गरिएको छ आर्मीको व्यावसायिक चरित्रमाथि हमला गर्ने कोसिस त त्यही फर्जी लडाकु देखाएरै गरिएको हो र त्यही फर्जी लडाकुहरू देखाएर माओवादीले आफ्नो बार्गेनिङ पावर बढाएको हो साँच्चीकै भन्नुपर्दाखेरि त प्रचण्डले फर्जी लडाकु खडा गरेर नेपाललाई मात्र होइन नेपालको शान्ति प्रक्रियालाई निहालेर बसेको अन्तर्राष्ट्रिय शक्तिलाई पनि बेउकुप बनाइदिए त्यो पनि बेमानी हो राष्ट्रिय अन्तर्राष्ट्रिय बेमानी हो यस्ता बेइमानीहरूले मुलुकको इज्जत विदेशीको आँखामा बढ्छ भन्ने कुरा होइन मुलुकलाई यसले आर्थिक लाभ दिन्छ भन्ने कुरा होइन आर्थिक घाटा भइरहेको छ यो बेमानी पनि भ्रष्टाचार हो यस्ता कुरालाई पनि त्यसकारण मैले भनेको समग्र भ्रष्टाचारको कुरो गर्ने हो र समग्र भ्रष्टाचारीहरूको लिस्ट बनाएर कारवाहीको श्रृङ्खला सुरु गर्ने हो भने ठुला राजनीतिक दलका ठुला नेता जो पूर्व प्रधानमन्त्री भइसके पूर्व गृहमन्त्री भइसके पूर्व परराष्ट्र मन्त्री भइसके या कतिपय पूर्व न्यायाधीश होलान् या पूर्व भइसकेका सभामुखहरू होलान् पूर्व भइसकेका अन्य अन्य होलान् यी सबैले अदालतमा लाइन लागेर चाहिँ नि आफ्नो सफाई पेस गर्नुपर्ने अवस्था देखिन्छ निर्दोषिता दे पेस गर्नुपर्ने अवस्था देखिन्छ कर्मचारीदेखि लिएर न्यायालयदेखि लिएर अदालत पनि

तर राजनीतिमा सक्रिय नभएका अथवा राजनैतिक दलको नेतासँग नजिक नभएका जो पात्र हुन्छन् नि त्यो सुनकाण्डको जस्तो ती पात्रहरूलाई समात्र जेल हुन्छ सानो माछा पनि ऊ मात्र जेल जाने हो उसको परिवारको संरक्षणको जिम्मा त ठुलो माछालाई लिइसकेको पछि राष्ट्रपतिले यो नायर विधेयकको कुरा नै आयो नि पछिल्लो समय होइन राष्ट्रपतिजीले चाहिँ नि किसिमको परामर्श लिनुभयो कानुन विधेयकहरूसँग अनि विद्यादेवी भण्डारीले यो थनको लगाएको नायित्व विधेयक चाहिँ फेरि उहाँले चाहिँ खोत लिएर परामर्श गरेर गर्नुपर्ने आवश्यकता चाहिँ के रहेछ भन्ने प्रश्न समयमा आएको छ कि यहाँ भारत पनि भ्रमण जानुभयो बिरामी यहाँ यहाँ तपाईँको वर्तमान गठबन्धन बनाइदिने शक्तिले नै रामचन्द्र पौडेललाई राष्ट्रपति बनाइदिएको खासमा अब त्यो राष्ट्रपति पदमा रामचन्द्र पौडेललाई राख्नको लागि जुन कसरत भएको छ त्यो कसरत यत्तिकै भएको होइन त्यसको पछाडि कुनै स्वार्थ लुकेको छ त्यो स्वार्थ सम्बोधन गर्ने शर्तमै देउबार प्रचण्ड एक ठाउँमा राष्ट्रपति रामचन्द्र पौडेल भएको कुराको निरन्तरता नागरिकता विधेयक हो अब यो नागरिकता विधेयकको बारेमा रामचन्द्र पौडेलले जुन परामर्श अस्ति लिनुभयो त्यो परामर्श लिएको यसो गतिविधि हेर्दाखेरि चाहिँ यिनी चाहिँ राष्ट्रसँग घात नगर्ने मनसायमा पुगेकी भने जस्तो देखिया छ राष्ट्रपति बन्नलाई जिउ हजुर तपाईँले भने मान्छु भन्या होला नि अब राष्ट्रपति बनिसकेपछि अब कहिले मर्ने हो थाहा छैन किन राष्ट्रघात गरौँ किन कालो धब्बा नि नेता ने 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 नेता सादगी नेताले आफ्नो सादा पोसाकमा एउटा कालो धब्बा लाउनु भनेको त मरे पछाडि पनि तड्वने कुरा छटपटी हुने कुरा भएको हुनाले सायद अघिल्लोचोटिको नागरिकता विधेयकको चरित्रमाथि केही न केही फेरबदल होला कि भन्ने एउटा मोटामोटी अनुमान सकिए सकारात्मक प्रचण्डजी भोलिजीले भन्नुभयो कहिले जाने हो भनेर भारतमै गर्नुपर्ने अथवा त्यसले के फाइदा भारतको साँच्चीकै भनियो भने यतिखेर नरेन्द्र मोदीलाई फुर्सद छैन प्रचण्ड भेट्न शक्ति राष्ट्रको राष्ट्रपति हुन्थ्यो या प्रधानमन्त्री हुन्थ्यो भने मोदीले पक्कै वेलकम समय होइन एक त भडुवाहरू हुन् त्यस पछाडि यस्तो भिखमङ्गा बनाइसके देशलाई अब यो त चुस्नु चुसेर छोक्रा मात्रै बाँकी राखेका नहुन् अब यिनलाई भेटेर मोदीजीले आफ्नो महत्त्वपूर्ण समय किन खेर फाल्ने माग्ने चुनाव हो त्यही त के माग्ने होला भनेर चाकडी बजाउन त्यो पहिला पहिला राणाहरूको चाहिँ उ त्यो हुँदाखेरि हाजिरी लाउन जान्थ्यो अरे कि राजा राणाको दरबारमा अनि यसो अनुहार देखाउनु पर्थ्यो जी हजुर चाहिँ श्री पा श्री तिन सरकार कि जय भनेर चाहिँ चर्को स्वरमा चिच्याउनेहरूले अलिक ठुलो बक्सिस पाइन्छ भन्नु ठान्थ्यो सत्य घटना राणा सरकार उठ्या हुँदैन थियो अरे उहाँ पहिले चरमा भेलास भइसक्यो हुन्थ्यो अरे क्या अनि उठ्दा निस्केर यसो बार्दालीमा देखिन पा छैन श्री पिङ तिन सरकार कि जय भन्दै चाहिँ पुरै कराउनु थाल्थ्यो अरे त्यो कराउने मध्ये पनि को चरको कराउँदैछ र को अगाडि बेरो कराउँदैछ को चाँडो को <laughs> चाँडो पुग्यो को सबसे चर्केर कराउँदैछ उफ्रेर कराउँदैछ अगाडि बसेर कराउँदैछ ती चाहिँ के हुँदै अब राणा सरकारको निगाह बक्स हुने भयो र मैले बक्सिस पाउने भएँ तिम्रो नाममा यति ना, जग्गा तिम्रो यहाँ फलानु जागिर खान जाऊ तँलाई चाहिँ नि ल यो हेरिदिने भए भन्ने खालको निगाह बक्स हुन्छ भन्ने थियो ठ्याक्कै त्यही चरित्र हाम्रा नेता रलाई हामी आज देशको प्रमुख मान्छौँ या जे मान्छौँ अभिभावक मान्छौँ भारतको अगाडि उनको हालत त्यही हो अहिले नरेन्द्र मोदी कर्नाटकाको चुनावमा व्यस्त हुनुहुन्छ त्यस पछाडि अन्य स्टेट केरलाको चुनावको कुरा आइरहेछ सन् दुई हजार चौबिसमा अब राष्ट्रिय चुनावकै कुरा आइरहेछ त्यसै गरी अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूका मिटिङहरू छन् उनीहरूका चाहिँ जी सेभेनका कुरा जी, जी ट्वेन्टीका कुरा लगायत छन् नि त होइन रुसका कुरा छन् युक्रेनका कुरा छन् अमेरिका चाइना लगायत धेरै कुरा छन् नि त इन्डिया या नरेन्द्र मोदी त अहिले त्यहाँ अल्झेर बसेका छन् किन उनलाई त विश्वको टप फाइभबाट पनि अझ अगाडि गएर टप थ्री भित्र अटाउनु छ अब टप थ्रीभित्र अटाउने काम छोडेर यहाँ प्रचण्डले चाहिँ नि म भ्रमण गरे गर्न चाहन्छु भनेका चाहन छन् भनेर टाइम दिन्छ होला त उनीहरूको त टाइम त ता एक एक मिनटको भ्यालु हुन्छ नि हाम्रो जस्तो हो र उनीहरू दिनभरि गफ ठोकेर बस्ने र प्रधानमन्त्री एक दिन सदनमा उपस्थित हुनुभएको छैन के अरे है त्यत्रो प्रधानमन्त्रीको टिकट आकल झुक्कल फुर्सद भएर कहाँ जाउँ कहाँ जाउँ भएर कतै जाने ठाउँ नपाएर सदनमा गए जस्तो काम हुन्छ हाम्रो प्रधानमन्त्री भनेको फुर्सद पाएको कर्मचारी हो टाइम पास गर्नु के गरौँ हुन्छ भारतको प्रधानमन्त्री भनेको कार्य व्यस्तताले गाँझेर ओभरटाइम गर्न बाध्य कर्मचारी उनीहरूको एक एक मिनटको भ्यालु छ कोसँग एक मिनट खर्च गर्दा मेरो राष्ट्रको हित हुन्छ भन्ने कुरा हेर्छ क्या उनीहरू

जोगाउने, अनि कता तपाईँका यी कुर्सी जोगाउन लागिपरेकाहरू कहाँ ऊ आफ्नो देशलाई टप थ्रीमा पुर्याउन हिँडिरहेका मान्छे मेन्टालिटी मेल खाँदैन कति फरक छ दृष्टिकोण फरक छ कार्य शैली फरक छ मूल्य मान्यता चिन्तनहरू फरक छन् भने उनले त यिनलाई समय दिने भनेको जब उनीहरू फुर्सदमा हुन्छन् आराम गर्न बसेका छन् ल अब एकदिन यसो मुड फ्रेस गरौँ त कसलाई बोलाएर मुड फ्रेस गर्ने भन्दा नेपालको प्रधानमन्त्रीलाई बोलाउँ दुई चारवटा उसले बाजी शब्द प्रयोग गर्छ भने त्यो बेला बोलाउने अहिले नेपालबाट हामीले के फाइदा लुट्न सकिन्छ उनीहरूले लिने फाइदा त लिइसके अब यहाँ यिनले देला र उनले लिउँला भन्ने के पनि छैन उनले खालि आदेश गर्न बाँकी हो सबै चिज सिस्टम मिलाइदिएर ल भाइ अबदेखि तिमी चाहिँ सेकेन्ड म्यान भयो है तिमी चाहिँ मुख्यमन्त्री खाने आयो अजूर अजूर, बागी बागी दिन आयो है भनिदिने बित्तिकै हजुर जी हजुर म बाचुन्जेल मुख्यमन्त्री बन्न पाउँ भन्ने त्यति मात्र एउटा लेनदेन बाँकी हो बाँकीले नै सबै कुरा त्यो दिन पनि नजिकै छ विकल्प त विकल्प त होइन यही सिचुएसनले त तपाईँको कहाँ पुर्याउँछ त देशलाई अहिले जस्तो आर्थिक भार एकदमै धेरै पर्यो हामी चाहिँ एकदमै अवस्थाै नाजुक हुन आँट्यो अब बजेटलाई एकदमै टाइट बनाएर लाने भन्ने कुराहरू सुन्दै गर्दाखेरि यो फाल्तुको प्रदेश संरचना जसलाई माइनस गर्दाखेरि खर्बौँ रुपियाँ जोगाउन सकिन्छ त्यो किन माइनस नगरिरह पाँच वर्ष तपाईँले यो खारेज गरिदिनु न दस खर्ब रुपियाँ तपाईँको जोगिन्छ भने दस खर्ब तपाईँको ऋण घाटा घट्छ नि त त्यो ऋण भार त घट्यो नि दस खर्ब अब त्यो तरिका जान्दा जान्दै पनि यिनी किन त्यसलाई संरक्षण गर्छन् भने किनभने यिनलाई त देश डुबाउनु छ देश डुबायो भने न प्रभुप्रतिको भक्ति सार्वजनिक के अरे प्रमाणित हुन्छ त त देश डुबाउनलाई त यिनले जनतालाई समृद्धिको आशा देखाएर सपना बाँडेर खोक्रो बनाउने नै हो जसरी हुन्छ खोक्रो बनाउने नै हो त्यही सिप चलेन भने लडाकुलाई अहिले भर्खर तुरुन्त तुरुन्तै दुई दुई लाख रुपियाँ बाँड्नुपर्छ भनेर पनि खोक्रो बनाउनु चाहिँ पछि पर्दैन जसरी पनि नेपालको अथवा चाहिँ नै देशको ढुकुटी रित्त्याउने ढुकुटी रित्त्याउने हो अब दस महिनालाई पुग्ने पैसा छ भने मख परेर मन मनलाग्दी खर्च गर्न थाले दस महिनालाई दस महिनालाई पुग्नेछ भने मख परेका छन् क्या त्यसमा पनि मख परेर फजुल खर्च सुरु छ बाटो बनाउने कामहरू सुरु भयो अहिले अब बर्खालाई त्यो पानी पर्ने समय भइसकेपछि धुलो उड्ने समय होइन बाटो बनाउने हतार अब कसरी खर्च खर्च त गर्नु छ खर्च गर्नु लापरवाही क्या

दिमाग बोकेका यस्तो खालको नीति बनाउन खप्पिस भएकाहरू हिजो चाइनाले त्यो सडक बनाउँदा हिजै त्यसलाई भन्नु पर्दैन यो स्ट्यान्डर्डभन्दा तल नजा भनेर अनि हिजो चाइनाले बनायो पाँच वर्ष पछाडि स्ट्यान्डर्ड मिलेन अब युरोपियनले पैसा लगानी गरिदिनु पर्ने र अहिले त्यो युरोपियनले लगानी गरेको लगा पाँच वर्ष पछाडि फेरि चाइनाले पैसा फाल्छु भन्छ चाइनाले पैसा फाल्छु भन्ने बित्तिकै फेरि त्यो युरोपले बनाए स्ट्यान्डर्ड मेल खाँदैन भत्काएर फेरि भत्काउनु पर्ने आकाशी पुलमा त्यस्तै एक समय आकाशी पुलमा त्यही राजनीति भयो चाबिलमा आकाशी पुल चाहिन्छ भने बनायो त्यस पछाडि चाहिँदैन भने फेरि भत्कायो फेरि आकाशी पुल चाहिन्छ भने अहिले बनाएको छु बस पार्कमा तपाईँलाई थाहा होलात्किसक्यो होइन जब त्यो चिज अनिवार्य थिएन भने त्यो किन बनाएको त्यतिखेर तर हेर्दाखेरि त आवश्यकता जस्तो नि देखिन्छ जब आवश्यकता थियो भने भत्का किन किनभने फेरि बनाएर खुवाऊला भनेर क्या केही छैन त्यसैलाई त्यसै रिप्लेसमेन्ट गरिराख्ने भ्रष्टाचार पनि यही हो अर्थतन्त्रलाई खोक्रो बनाउने तौर तरिकाहरू पनि यिनै हुन् यसरी नै अर्थतन्त्र बर्बाद हुन्छ हस् आज यति गरौँ हस् धेरै धेरै धन्यवाद हस् नमस्ते